ओके हाई नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने आज फेरि एउटा नयाँ नौलो जानकारी लिएर आएको छु। एन्ड यो नौलो जानकारी चाहिँ के रहेको छ भन्दाखेरि आज हामी डिफ्रेन्ट टाइप अफ सेन्सिभेरिया जुन चाहिँलाई हामी स्नेक प्लान्ट नर्मली हामी कमन ल्याङ्ग्वेजमा स्नेक प्लान्ट भनेर चिन्ने गर्छौँ, जसलाई सेन्सिभेरिया भनेर भनिन्छ। यसको प्रोपागेसनबारे हामी आज जान्नेछौँ। तपाईँले यता देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यता देख्न सक्नुहुन्छ तपाईँले कि यहाँनिर मैले अलरेडी प्रोपागेसन गरेर यहाँनिर थुप्रै बनाइसकेको छु है। यहाँनिर मेरो यो सेन्सिभेरा ह्यानी रहेको छ भने यो सेन्सिभेरा स्पाइरल रहेको छ। यहाँनिर मैले सेन्सिभेरा के पो थियो नाम बिर्सेँ। एनिवे सो यहाँनिर यो डफ सेन्सिभेरा छ, यो सेन्सिभेरा स्पाइरल छ, यो सेन्सिभेरा ह्यानी रहेको छ। अनि यो सेन्सिभेरा ह्यानीको तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सानो सुट आउँदैछ। यसलाई चाहिँ मैले डिभिजन गराउने जरुरत छैन, तर पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा छ। यो मदर प्लान्ट भने यो नयाँ आएको प्लान्ट छ। सो यसलाई हामी आज डिभिजन गर्नेछौँ र यसलाई डिभिजन गर्नुको लागि हामी पहिला यसको निम्ति म के गर्नेछु मल प्रिपेयर गर्नेछु। र यो मल प्रिपेयर गर्नुको लागि के गर्दैछु म यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ पत्ताको मल खाँदैछु मेरोमा। यो पत्ताको मललाई पहिला हामी चलाउनेछौँ। सो यसलाई चलाएर ठुल्ठुलो पत्तालाई नै हालौँ। कम्पोज गर्नु पनि टाइम लाग्छ। मैले अलिक खस्रो मल लिएर आएको छु, त्यसैले गर्दाखेरि मलाई केलाउनु अलिक समय लाग्दैछ यसले। ओके सो हामी हटाउँ। अर्को कुरा चाहिँ तपाईँलाई के सिकाउन चाहन्छु भन्दाखेरि युजली अब अरूले मसँग एग्री गरोस् नगरोस् तपाईँले मेरो रिजल्ट देख्नु भइरहेको छ। अनि म प्रायः तपाईँलाई भनिरहेको नै छु, म फर्टिलाइजरमा डिपेन्डेन्ट छुइनँ, म मलमा नै डिपेन्डेन्ट छु र मलको मिडिया अनुसार नै कसरी बनाउन सक्छ त्यहीमा हामी डिपेन्डेन्ट रहन्छौँ भनेर। अनि प्रायःले अब तपाईँलाई भन्दा प्रायःले नै त्यही गर्छ कि सबैले यो जुन चाहिँ सेन्सिभेराहरू छ यो सेन्सिभेराहरूलाई चाहिँ तपाईँलाई पत्ताको मलमा रोप्नु भनेर भन्ने कुरा गर्छ। स्नेक प्लान्टलाई चाहिँ पत्ताको जङ्गली मलमा रोप्नु भनेर गर्छ होला। तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ पातको मल एकदमै यसरी रोप्ने, पातको मल मजाले केलाउने। अनि यो केलाइसकेपछि चाहिँ यसमा अलिकति मात्रामा, ज्यादा मात्रामा चाहिँ होइन, अलिकति मात्रामा मजाले पाकेको गाईको मल जुन चाहिँ भर्मी कम्पोस्टको लगभग बराबर के जुन चाहिँ पचेको पाकेको मल हुन्छ त्यो पनि तपाईँले यसमा एड गरेर रोप्नुहोस्। त्यसले चाहिँ तपाईँको राम्रो मिडिया दिन्छ र ग्रोथ राम्रो हुन्छ। ओके सो यो सबै सेन्सिभेराको भेराइटिज तपाईँले आउँदो दार्जिलिङ फ्लावर फेस्टिभलमा दिवालीको अगाडि 10, 11, 12 तारिक नोभेम्बरमा चौरस्तामा हुन गइरहेको छ। त्यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यो सेन्सिभेरा यति मात्रै नभएर धेरै धेरै अरू भेराइटीहरू पनि रहेको छ, जुन चाहिँ भेराइटिजहरू चाहिँ तपाईँले चौरस्ताबाट फ्लावर फेस्टिभलमा लिन सक्नुहुन्छ। ओके सो नर्मली हामीले यो केलाइसक्यौँ। ओके सबै केलाइरहेको म तपाईँलाई देखाउँदिनँ किनकि तपाईँको नि टाइम एकदमै बहुमूल्य छ, फेरि लामो समयसम्म भिडियो हेरिरहने समय पनि छैन तपाईँकोमा। सो छिटो छिटो गर्छु है त। ओके सो मैले यहाँ केलाइसकेँ। अब यसमा चाहिँ म तपाईँलाई गाईको मल मिसाएर देखाउँछु। गाईको मल कस्तो हुनुपर्छ देखाउनुहोस्। सो यहाँनिर मेरो गाईको मलको स्टक छ, तपाईँलाई म देखाउन चाहन्छु। एकदमै यो अलमोस्ट भर्मी कम्पोस्ट जत्तिकै के भएको छ, कम्पोस्ट भएको छ र एकदमै इफेक्टिभ हुन्छ। तर यसलाई ज्यादा चाहिँ नहाल्ने, एकदमै ठिकै कम्ती मात्रामा नै चलाउनु भयो भने तपाईँले के। सो दिस इज माई पटिङ मिडिया। मेरो पटिङ मिडिया रेडी भयो। ओके ओके सो तपाईँलाई धेरैबाट नै म सुरु गर्नेछु। ओके सो
यो स्पाइरलबाट हेरौँ, यो मेरो मदर प्लान्ट हो अनि यहाँनिर यो सिङ्गल आउँदैछ। अब यसलाई मैले यहाँबाट निकालिनु भने यो यसरी स्पाइरल हुनु सक्दैन, सो यसलाई मैले यहाँबाट निकाल्नु जरुरी छ। प्लस यो मदर प्लान्टलाई पनि डिस्टर्ब गर्छ ग्रोथलाई, सो यसलाई मैले निकालेँ। तपाईँलाई जरा देख्न सक्नुहुन्छ, पुरानो मल जरा देख्न सक्नुहुन्छ यहाँनिर। अब यसलाई यो पोर्सन जुन छ यसलाई टक्कै अठाउने बिच भागमा यसरी टक्कै भाँच्ने। दुईवटा प्लान्ट तपाईँको यसमा नै जरा छँदैछ, दुईवटा प्लान्ट बनिहाल्यो तपाईँको यो छ। अब यसको मुनिको पत्ताहरूलाई तपाईँले निकाल्न सक्नुहुन्छ, ननिकाले पनि हुन्छ। यदि निकाल्न चाहनुहुन्छ भने तपाईँले निकालेर यसलाई राम्रो बनाउन सक्नुहुन्छ। यसमा मेरो साह्रै चोट लागेको छैन, सो यसलाई म निकाल्न जाँदिनँ। अब पटिङ गर्ने तरिका सेम हो, यसमा त्यस्तो तपाईँले जानिरहेको कुरो हो। पहिला फेदमा अलिकति मल हाल्ने बिचसम्म, अनि बिचमा राखेर यसलाई चारैपट्टिबाट के गर्ने, प्रेस गर्ने। सो यसरी चाहिँ तपाईँले पटिङ गर्ने रेडी भयो मेरो। मैले यसलाई अहिले 3 इन्चको पट चलाइरहेको छु एन्ड 3 इन्च 3 इन्च होइन, यो 4 इन्चको पट हो र 4 इन्चको पट इज इनफ फर सेन्सिभेरिया। किनभने तपाईँले सेन्सिभेरियालाई ठुलो प्लान्ट बनाएर पटमा राख्न चाहनुहुन्न, ठिक्कै टेबल प्लान्ट हो। यसलाई तपाईँले केमा राख्न सक्नुहुन्छ, एकदमै आफ्नो स्टडी टेबलमा या डाइनिङ हलको टेबलमा या सिटिङ रुमको टेबलमा, वेटिङ रुमको टेबलमा, जहीँ पनि राख्नुहुन्छ इन फ्रन्ट अफ विन्डो। यदि सफिसियन्ट लाइट छ भने तपाईँले यो भित्र राख्न सक्नुहुन्छ। अनि नासाले पनि प्रमाणित गरेको हो कि स्नेक प्लान्ट चाहिँ एकदमै राम्रो एयर प्युरिफायर हो भनेर नासाले अलरेडी प्रमाणित गरिसकेको छ। सो त्यसले गर्दाखेरि तपाईँले यसलाई नडराई भित्र राख्न सक्नुहुन्छ। समय समयमा बाहिर निकाल्नुहोस्, अनि मोस्ट समयमा भित्र राख्दा पनि यसलाई फरक पर्दैन। अनि मैले अर्को योभन्दा अगाडिको भिडियोमा पनि तपाईँलाई एक्सप्लेन गरेको थिएँ कि 2-4वटा हाउस प्लान्टहरू चाहिँ एकदमै राम्रो हुन्छ भित्र राख्नको लागि, जसमध्ये पिस लिली एउटा रहेको छ भने अर्को सेन्सिभेरिया रहेको छ। अब सेन्सिभेरिया चाहिँ कस्तो शक्ति हुन्छ भन्दाखेरि, सेन्सिभेरियाले चाहिँ हुन त सबै प्लान्टले कार्बन डाइअक्साइड लिएर अक्सिजन दिने काम गर्छ, सो त्यसै पनि सबै प्लान्ट नै एयर प्युरिफायर हो। तर सेन्सिभेरिया र पिस लिलीमा चाहिँ अरू हार्मफुल ग्यासेस जस्तै छ, अरू एकदमै रासायनिक ग्यासेसहरू छ, जस्तै नाइट्रोजन डाइअक्साइड भयो, सल्फर डाइअक्साइड भयो, जसले चाहिँ हामीलाई मानिसलाई हानि गर्छ। त्यो ग्यासहरूलाई पनि यिनीहरूले एब्जर्ब गर्ने, एयरबाट डाइरेक्ट एब्जर्ब गर्ने पावर राखेकोले गर्दाखेरि यो पिस लिली र सेन्सिभेरिया चाहिँ के गर्नु, तपाईँहरूले घरमा राख्न एकदमै राम्रो हुन्छ, घरभित्र राख्न। सो यो एउटा अर्को रहेको छ, सरी यसको नाम ह्यानी हो, यसको नाम त वेगिटी हो। मैले पनि अहिले याद आएँ, यसको नाम चाहिँ वेटी हो, WIGSTII, र यसको नाम स्पाइरल, अनि यो चाहिँ ह्यानी हो, ह्यानी ड्रप भनेर भनिन्छ। अब ह्यानीको चाहिँ फाइदा के छ भन्दाखेरि, एउटामा नै तपाईँलाई 15-20वटा पाइहाल्नुहुन्छ। एउटा कति धेरै निक्लिन्छ हेर्नुहोस् न, 2टा 3टा 4टा 5वटा 6वटा 7वटा अनि 8वटा। पैसा बनाउँदैछ। पैसा गनाउँदैछ, मजा आउँछ। मेहनतका फल राम्रो हुन्छ, मिठो हुन्छ। तर तपाईँहरूले किनेन भने त फेरि मेरो पैसा जान्छ, मेहनत खेर जान्छ। सो किन्दै पनि गर्नुहोस् है। त्यसको लागि यस्तो दुःख गरेर प्लान्ट रोपिदिन्छु हो, अनि तपाईँले किन्न दिनु भएन भने त मेरो बिजोक हुन्छ भन्नु जस्तो भयो है। एनिवे, सो त्यो ब्याक स्टोरी अलिअलि भन्नु पऱ्यो। सो यसरी हामी रिपोर्टिङ गर्न सक्छौँ, अनि धेरै मात्रामा तपाईँले एकै सालमा धेरै प्लान्टहरू बनाउन सक्नुहुन्छ। र यसको प्रोपगेसन गर्ने अर्को तरिका पनि छ। यो जुन चाहिँ मैले यहाँनिर तपाईँलाई छाँटेको छु, यहाँ देख्न सक्नुहुन्छ सिजर। सो यो
जुन चाहिँ यो छाट्नु भएको छ यहाँनिर तपाईले देख्नुहुन्छ यहाँ अलरेडी रुट छ नि है। सो यो रुट भएकोलाई तपाईँले यतिकै यसलाई केही पटिङ गर्नुभयो यतिकै पनि तपाईँले यो भाँचेकोलाई पनि यसलाई पटिङ गरेर राख्नुभयो भने यसले अलिक समयको बादमा 3-4 महिना बादमा यसले नयाँ तपाईँलाई प्लान्ट दिन्छ। त्यति मात्रै नभएर यसलाई तपाईँले यो फेदमा मात्रै होइन यसलाई बिचमा यसरी काट्नुहोस्, यसले पनि तपाईँलाई यसलाई पनि गाड्नु भने यसबाट पनि रुटिङ भइसकेपछि यसबाट पनि तपाईँले के बनाउन सक्नुहुन्छ, नयाँ प्लान्ट बनाउन सक्नुहुन्छ। सो सजिलो छ, यसलाई प्रोपगेसन गर्न एकदमै सजिलो छ र तर पेसेन्स चाहिँ पुरा रहनुपर्छ। हामीले पेसेन्स चाहिँ राख्नुपर्छ, धेरै समयसम्म पर्खिने क्रम राख्नुपर्छ, अनि मात्रै पर्खिँदै गएपछि मात्रै यसले नि जरा हानेर तपाईँलाई नयाँ के दिन्छ, प्लान्ट बनाउँछ र यसरी छिट्टो प्रोपगेसन गर्न सकिन्छ। र यो मैले छिपेको पत्ताहरू एउटा पनि फ्याँकेको छुइनँ किनकि म यसलाई प्रोपगेसन गर्नेछु। ओके, सो अहिलेको लागि यहाँ होस्। एन्ड सायद हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने तपाईँले मलाई के गर्न सक्नुहुन्छ, मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर जो पनि नयाँ सब्सक्राइबर, नयाँ भ्युअरहरू हुनुहुन्छ उहाँले मेरो च्यानललाई के गरिदिनु सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। म तपाईँहरूलाई मेरो फ्यान चाहिँ भन्दिनँ है त है, तपाईँहरूले मलाई सपोर्ट गर्नुभएको हो, त्यसैले म चाहिँ तपाईँहरूको फ्यान हो। त्यसैले गर्दाखेरि तपाईँहरूको लागि भिडियो बनाइरहन्छु अनि तपाईँले चाहिँ मेरो भिडियो हेरिरहदिनुहोस् होला। थ्याङ्क यू सो मच, बाई बाई एन्ड टेक केयर, स्टे सेफ।